See, MBBS is a very vast degree, and me being me, I chose easy books for my journey, but half of them are still untouched. Welcome to the world of medicine, MBBS Batch 2025. I'm quite sure you've already started your journey. So, let's review the books for MBBS first and second year so that you don't go through the same mistakes that I made. The list is based not on easy books but on crisp concept, easy language, and understandable diagrams. If you're new to the channel, hi, my name is Kanti Budathuki. I am a fourth year MBBS student currently studying in Gandaki Medical College, Kasaragod, Pokhara. Welcome to the channel My Medicine. Let's dive into the video. त्रिभुवन युनिभर्सिटीको करिकुलम अनुसार चाहिँ हाम्रो आइबिएमएस इन्टिग्रेटेड बेसिक मेडिकल साइन्सभित्र 6वटा सब्जेक्ट्स हुन्छ एन्ड त्यसको एडिसनमा त्यो सँगसँगै कम्युनिटी मेडिसिन सब्जेक्ट हामीले पढ्नुपर्ने हुन्छ सो कम्बाइन्डली वी हेभ आइबिएमएस एन्ड कम्युनिटी मेडिसिन राइट सो आइबिएमएस भित्रको 6वटा सब्जेक्ट्स मैले करिकुलमको बारेमा डिटेल भिडियो फर्स्ट भिडियोमा अपलोड गरेको छु सो इफ यु हेभन्ट सीन इट प्लिज गो थ्रु इट फर्स्ट लेट्स टक अबाउट एनाटोमी एनाटोमीमा चाहिँ फर्स्टमा ग्रस एनाटोमी त्यसपछि ह्युमन हिस्टोलोजी पनि पढ्नुपर्छ अनि मेडिकल एम्ब्रियोलोजी पनि आउँछ ओके सँगसँगै फर बेटर अन्डरस्ट्यान्डिङ अफ न्युरोएनाटोमी किनकि न्युरोलोजी इज भेरी डिफिकल्ट टु अन्डरस्ट्यान्ड त्यसैले वी अल्सो अप्सन फर न्युरोएनाटोमी राइट सो विल गो थ्रु देम वान एट अ टाइम बेस एनाटोमी चाहिँ अलिकति बल्की भएको भएर आई चुज फर क्लिनिकल एनाटोमी बाई मोर एन्ड यसको एउटा एक्स्ट्रा पोइन्ट मलाई राम्रो लागेको पोइन्ट भनेको चाहिँ के हो भने यसमा चाहिँ देयर आर क्लिनिकल ब्लू बक्सेस अनि क्लिनिकल ब्लू बक्सेसभित्र चाहिँ एनाटोमिकल भेरिएसन्सहरू अनि लाइफ साइकल ट्रमा डायग्नोस्टिक प्रोसिजर्स अनि सर्जिकल प्रोसिजर्स प्याथोलोजीहरूको छुट्टै बक्स हुन्छ कि जसले गर्दा इट इज भेरी इजी टु कोरिलेट एन्ड यो हाम्रो बेसिकमा प्लस हाम्रो क्लिनिकल साइन्सको बेलामा पनि एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लागेको थियो सो आई थिङ्क क्लिनिकली ओरिएन्टेड एनाटोमी बाई मोर इज अल्सो गुड बुक सो यु क्यान अप्सन फर इट डायग्राम्स पनि एकदम अन्डरस्ट्यान्डेबल छ वेयरएज बिडी चौरासियामा चाहिँ देयर आर ह्यान्ड ड्रन डायग्राम्स अनि त्यसपछि ल्याङ्ग्वेज पनि इजी ल्याङ्ग्वेजेस छ इट इज फ्रम इन्डियन राइटर सो डिफिकल्ट वर्ड्सहरू युज गरेको छैन द्याट्स अल अबाउट हाम्रो ह्युमन एनाटोमी है ह्युमन हिस्टोलोजीको लागि चाहिँ वी हेभ 2 अप्सन्स फर इट एज वेल यो चाहिँ इन्दरवीरको ह्युमन हिस्टोलोजी हो एन्ड दिस इज विटर्स विटर्स ह्युमन हिस्टोलोजी हिस्टोलोजी चाहिँ हामीले बुझ्नुपर्छ किनभने एभ्री ग्रस एनाटोमीको माइन्युट स्ट्रक्चर्स माइक्रोस्कोपिक स्ट्रक्चर्स कस्तो देखिन्छ भनेर वी सुड बी गुड इन इट सो द्याट हामीले इक्जाममा हामीलाई देखाउने त हिस्टोलोजीको स्लाइड्स हो नि त सो वी निड टु एटलिस्ट आइडेन्टिफाई इट एन्ड दि आइडेन्टिफाइङ फिचर्सहरू चाहिँ याद गर्नुपर्छ कि एन्ड मैले चाहिँ विटर्सको फङ्सनल हिस्टोलोजी लिएको थिएँ होइन यु क्यान सी द साइड बाई साइड कम्पेरिजन अफ द 2 बुक्स एन्ड ह्युमन विटर्समा चाहिँ कस्तो छ भने जस्तो माइक्रोस्कोपमा देखिन्छ ठ्याक्क त्यस्तै फोटो मात्र छ कि एन्ड इट इज डिफिकल्ट फर बिगिनर्स लाइक अस टु अन्डरस्ट्यान्ड कि यो स्ट्रक्चर डिफर्स फ्रम दिस लाइक दिस भनेर त्यसैले आई थिङ्क यु सुड गो फर इन्दरवीर्स ह्युमन हिस्टोलोजी बिकज यसमा चाहिँ माइक्रोस्कोपमा तिमी कस्तो देख्छौ प्लस तिमीले आफूले ड्र गर्दाखेरि फाइलमा बनाउँदाखेरि या आफूले बुझ्दाखेरि यो स्ट्रक्चरलाई यसरी बनाउने भनेर पनि दिएको छ दुईटैलाई साइड बाई साइड कम्पेयर गरेर दिएको छ एज यु क्यान सी हेयर एन्ड फिचर्स टिपिकल फिचर्सहरू पनि इन्दरवीरमा चाहिँ ट्याक्क पिन पोइन्ट गरेर दिएको छ भने विटर्समा चाहिँ अलिकति बढी मेहनत गर्नुपर्छ बट या आई थिङ्क यु क्यान गो फर इन्दरवीर्स ह्युमन हिस्टोलोजी अबाउट मेडिकल एम्ब्रियोलोजी चाहिँ आई चुज फर ल्याङमान्स मेडिकल एम्ब्रियोलोजी यसमा चाहिँ डायग्राम्सहरू पनि एकदम प्रिटी डायग्राम्सहरू छ अनि अन्डरस्ट्यान्डेबल छ ल्याङ्ग्वेज फर्स्टको 2-3वटा च्याप्टरमा एकदम गाह्रो भए पनि यु क्यान लाइक यु विल बी बेटर एट दिस वान्स यु गो थ्रु इट तर मेडिकल एम्ब्रियोलोजीको लागि पनि यु हेभ इन्दरवीर्स मेडिकल एम्ब्रियोलोजी म यताको फोटो अपलोड गरिदिन्छु यसको एन्ड यु क्यान लुक फर द्याट टु
Every human anatomy हाम्रो gross human anatomy को bookसँग you get neuroanatomy को छुट्टै part हुन्छ, right? Head and neck को छुट्टै हुन्छ, spine plus neuroanatomy नै छुट्टै हुन्छ. But still, I think it is better to get a neuroanatomy book. I have 2 books. You can look into them. Neuroanatomy को लागि चाहिँ I think snail's neuroanatomy is better than हाम्रो Inderbeer's human neuroanatomy. Because Inderbeer सिंहको human anatomy मा चाहिँ there are hand drawn diagrams हैन, बुझ्न त सजिलो हुन्छ, तर I think it is बुझ्नलाई त if you have BD or more त्यसमा पनि human neuroanatomy मजाले दिएको छ नि त. So I think it is better if you go for snail's clinical neuroanatomy. यसमा चाहिँ अलि fine structuresहरूलाई राम्ररी दिएको छ, and it is, you can see the differences. I think snail's neuroanatomy is much better. You can choose for yourself. And plus additional resourcesहरूको लागि चाहिँ I chose short videosहरू, युट्युबमै अभाइलेबल भिडियोजहरू छ एनाटमीको त. एन्ड अर्को कुरा चाहिँ एटलास, ह्युमन एटलास चाहिँ we used to have bulky books like, you must have already heard the name, Neater's human anatomy भनेको चाहिँ this is a whole book of structures hand drawn by Neaters, and they are quite lifelike. तर अहिले चाहिँ for being more effective, I think 3D atlases are much more functional for us, effective for us जस्तो लाग्छ. So you can choose to have Neaters, or you can have both 3D as well as Neaters. That's up to you. That's it about anatomy. Okay. Physiology को लागि चाहिँ gold standard book भनेको Guyton and Hall हो. And we also have Ganong's review of Physiology, अनि AK Jain को Physiology पनि छ. So this is a good book. तर यसमा चाहिँ कस्तो छ भने it is literature in medicine. It's like एकदमै टाइम लिएर एक्सप्लेन गरेको कुराहरू छ कि यसमा गाइटन एन्ड हलमा चाहिँ. एन्ड इट इज क्वाइट इन्ट्रेस्टिङ टु रिड दिस बुक. अनि वेस्टर्न राइटरले लेखेको भए पनि इट इज क्वाइट अन्डरस्ट्यान्डेबल. or else if मलाई इजी ल्याङ्ग्वेजकै चाहिन्छ, डायग्राम्सहरू पनि यसमा राम्रो छ, इजी ल्याङ्ग्वेजै चाहिन्छ भन्नुहुन्छ भने चाहिँ एके जेनको फिजियोलोजी पनि इट्स क्वाइट गुड. मैले चाहिँ बडो मात्रै गरेको थिएँ एके जेनको. आई प्रिफर गाइटन एन्ड हलकै फिजियोलोजी. एन्ड यसको लागि एक्स्ट्रा मटेरियल भनेको चाहिँ युट्युब भिडियोजहरू नै हो. युट्युबमा देयर आर some lectures from Najib and Ninja Nerd, and they have explained physiology quite beautifully. So you can go for Guyton and Hall or AK Jain. That's up to you. Kinaki I think Guyton and Hall is not that difficult to study. फ्लोचार्ट्सहरूदेखि लिएर डायग्राम्सहरू पनि दे आर ब्युटिफुल्ली सोन. एन्ड एके जेनको चाहिँ टु द पोइन्ट छ, सर्ट एन्ड स्विट छ. एन्ड या द्याट्स अप टु यु. फार्माकोलोजीको लागि चाहिँ केडी त्रिपाठी इज द गोल्ड स्ट्यान्डर्ड बुक. एन्ड यो बुक मसँग छ. आई गट दिस बुक, बट मलाई एकदम गाह्रो लागेको थियो फर्स्टमा यसको ल्याङ्ग्वेजदेखि लिएर. अचानक रिसेप्टर्सको कुरा गर्दाखेरि आई कुड नट ग्रास्प इट क्वाइट, it was difficult for me. And I got to know about Schanbach's Pharmacology, and त्यसमा चाहिँ there are easy flowchartsहरू छ. अनि त्यसपछि बिगिनर फ्रेन्डली ल्याङ्ग्वेजमा छ. एन्ड कन्सेप्ट ट्याक्क सर्ट एन्ड स्विटमा कन्सेप्टहरू चाहिँ मजाले बुझाएको छ है. आई किप इट समर हियर. एन्ड त्यही हो. सो यु क्यान चुज. एन्ड भिडियो सोर्सेसको लागि चाहिँ आई कुड नट फाइन्ड एनी अन युट्युब. सानो भिडियोहरू रिसेप्टर्सहरूको बारेमा त जता पनि छ, तर एक्चुअल ड्रगको बारेमा चाहिँ देयर इज 1 or 2 च्यानल्स द्याट आर स्पेसिफिकली अबाउट फार्माकोलोजी ओन्ली. बट आई थिङ्क इट इज better to go through the Schanbach book for concept. And it is easy to recall as well. Schanbachबाट चाहिँ रिकल गर्न सजिलो छ. बट this KD Tripathi is bulky for first and second year. Pathology को लागि चाहिँ we have Robinson Cortan's basic pathology, Robinson Cortan's basis of pathology, अनि Hirschmohan pathology. I choose pathologic basis of diseases,
एन्ड यो चाहिँ पछि थाहा पाएँ कि दिस इज लाइक हामीले स्टुडेन्ट्सले युज गर्ने बुक हो, बट इट इज रियली नाइस. इट्स अ भेरी गुड बुक. एन्ड डायग्राम्सदेखि लिएर फ्लो चार्ट्सहरू यहाँ एकदम राम्रो छ. इट इज भेरी अन्डरस्ट्यान्डेबल. इफ यु गो साइड बाई साइड टिचरको लेक्चर सँगसँगै जानुभयो भने चाहिँ इट्स रियली गुड बुक. हर्समोन पेथोलोजी चाहिँ म लाइब्रेरीदेखि युज गर्थेँ, बिकज डायग्राम्स चाहिँ त्यहाँको डायग्राम्स चाहिँ दे आर ड्रएबल, बट यसको चाहिँ मिल्दैन. रबिन्सन कर्टनमा चाहिँ डायग्राम्सहरू ठ्याक्क फोटो डायग्राम्सहरू छ भने हर्समोनमा चाहिँ हामीले फाइलमा गर्ने डायग्राम्सहरू छ. सो आई चोज लाइब्रेरीबाट चाहिँ हर्समोनलाई रिफर गर्थेँ. एन्ड पेथोलोजीको लागि चाहिँ आई थिङ्क यु क्यान चुज एनी वान फ्रम बेसिस अफ डिजिज पनि हुन्छ अथवा बेसिक पेथोलोजी लिनुभए पनि हुन्छ. इट्स अप टु यु. युट्युबमा भिडियो चाहिँ पेथोलोजीको इट इज भेरी डिफिकल्ट टु फाइन्ड पेथोलोजीको मात्रै भिडियोजहरू. आई लभ पेथोलोजी एउटा च्यानल चाहिँ छ, बट देन त्यसको पनि मलाई त्यति राम्रो चाहिँ लागेको थिएन. अनएकाडेमीको भिडियोजहरू चाहिँ दे आर रियली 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 हेल्पफुल टु अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ पेथोलोजी. इफ यु गेट द भिडियोज फ्रम समवेयर अर इफ यु हेभ सब्सक्रिप्सन यु आर लकी वान. ओके, बायोकेमिस्ट्रीको लागि चाहिँ देयर आर 3 बुक्स. एक्चुली लिपिनकटको बायोकेमिस्ट्रीलाई चाहिँ गोल्ड स्ट्यान्डर्ड भन्छ जस्तो लाग्यो मलाई. इट इज फ्रम अ वेस्टर्न राइटर एन्ड आई गट सत्यनारायण बुक विच आई हेभन टच्ड. एन्ड किनभने आई विल टेल यु, बिकज इन सम इयर लाइक फर्स्ट इयरको सम 2-3 months पछि आई गट टु नो अबाउट डिएम वासुदेवन. एन्ड कम्पेरिटिभली दुईवटामा कन्टेन्ट चाहिँ सिमिलर छ, सेमै छ भन्दा पनि हुन्छ, बट diagrams and flow charts are better in DM Vasudevan and it is very easy to understand. दुईवटै बुकको लास्टमा चाहिँ क्वेसन एन्सर्सहरू छ, अब्जेक्टिभ क्वेसनको सेट छ, एन्ड द डिफरेन्स इज इन फ्रन्ट अफ यु. DM Vasudevan is a very good book. I think you need to option for DM Vasudevan if not Lippincott. Lippincott-को biochemistry choose गर्नु भएन भने चाहिँ I think DM Vasudevan is a really really good book. This is ओके, कम्युनिटी मेडिसिनको लागि चाहिँ दिस इज द बुक फर कम्युनिटी मेडिसिन. यो बुक सबैसँग हुन्छ, बट आई डोन्ट नो हाउ मेनी अफ अस लुक इन्टु इट. तर दिस इज एन इन्डियन बुक अनि नेपालको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ. सो आई युज्ड अ गाइड एट द एन्ड अफ द इयर. हाम्रो समीक्षाको एउटा गाइड अभाइलेबल छ, त्यसमा चाहिँ अलिकति नेपाल पोइन्ट अफ भ्यूबाट लेखिएको छ कम्युनिटी मेडिसिन चाहिँ. र हियर आर सो मेनी इक्जाम्पल्स फ्रम द राइटर. एन्ड यसमा चाहिँ अलमोस्ट सबै डिजिजको बारेमा चाहिँ दिएको छ. दिस इज गोल्ड स्ट्यान्डर्ड बुक फर कम्युनिटी मेडिसिन. द लास्ट सब्जेक्ट द्याट इज माइक्रोबायोलोजी. माइक्रोबायोलोजीको लागि चाहिँ हाम्रो टिचरले सजेस्ट गर्नुभएको चाहिँ अनन्त नारायण एन्ड पानिकर्स टेक्स्ट बुक अफ माइक्रोबायोलोजी एन्ड प्यारासाइटोलोजी थियो होइन. बट आई थिङ्क अपूर्व शास्त्रीज मेडिकल माइक्रोबायोलोजी इज रियली गुड बुक. साइड बाई साइड कम्पेरिजनमा चाहिँ देख्न सक्नुहुन्छ कि हाम्रो मेडिकल माइक्रोबायोलोजी इसेन्सियल्स अफ मेडिकल माइक्रोबायोलोजी अपूर्व शास्त्रीको बुकमा चाहिँ सिस्टम वाइज छ कि इट इज हजुरले रेस्पिरेटरी सिस्टम पढिरहनु भएको छ भने यु क्यान फाइन्ड अल दि ब्याक्टेरियाज एन्ड भाइरसेस द्याट कज रेस्पिरेटरी डिजिजेस होइन. अनि इट इज भेरी इजी टु ओरिएन्ट आवर सेल्फ थ्रु द बुक. एन्ड अनन्त नारायण एन्ड पानिकर इज अल्सो अ रियली गुड बुक एन्ड इट इज मोस्टली सजेस्टेड बाई आवर प्रोफेसर्स. तर मलाई गाह्रो चाहिँ के लाग्यो भने यसमा स्टार्ट गर्दाखेरि कोरिलेट गर्ने बेलामा चाहिँ एकदम गाह्रो भएको थियो. सो आई सजेस्ट यु टु गेट अपूर्व शास्त्रीज मेडिकल माइक्रोबायोलोजी जो इज अ रियली रियली गुड बुक. द्याट्स इट अबाउट द बुक्स. पुरानो बुक्स युज गर्न मिल्छ, यस मिल्छ. 2 to 3 एडिसन्सको 1-2वटा यताउता हुँदाखेरि त्यस्तो केही फरक पर्दैन. एन्ड यु क्यान लुक फर ओल्ड बुक्स एज वेल. तर अपडेटेड चाहिँ भइराख्नु, पिडिएफ छ भने आफूसँग राखिराख्नु. अब गाइड बुकहरू दे आर इजिली अभाइलेबल एन्ड एभ्री इयर नयाँ बुक आउँछ. त्यसको लागि चाहिँ दे हेभ पास्ट क्वेसन पेपर्स एज वेल. सो त्यो बुक युजै नगर्ने चाहिँ होइन, तर इयरको स्टार्टिङमा नै युज गर्नुभयो भने चाहिँ इट विल बी डिफिकल्ट फर यु टु रियलाइन युर सेल्फ टु दि क्लिनिकल बुक्स. जसरी पनि फिर्ता त क्लिनिकल बुक्समै आउनु छ नि त. सो बेटर नट पुट यर ह्याबिट इन्टु दि फास्ट ट्र्याक अनि बेस्ट ट्र्याकहरूमा ह्याबिट बस्न नदिनु होला. फर्स्टमा चाहिँ बुकमै ट्राई गर्ने अनि एक्जाम ओरिएन्टेड भएर पढ्ने बेलामा चाहिँ त्यो बुक्सहरू युज गर्दा त्यति धेरै केही फरक पर्दैन. सो द्याट्स इट फर दिस भिडियो. आई होप दिस इज हेल्पफुल टु यु. The video is a bit late, but
You can look at the review and choose books of your choice for yourself. Uh, like the video, put your thoughts below in the comments, and share this to the one who is in need of the reviews of books. Subscribe for more videos, and we'll see you in the next video. Bye bye.